पोखरामा सहकारी बचतकर्ताले रवि लामिछानेलाई देखाए कालो झण्डा न्याय दिने भन्दा पनि रविलाई डाम्न पायो हुन्थ्यो भन्ने मनसाय केहीको छ रवि लामिछानेको टिप्पणी वैज्ञानिकहरूलाई आविष्कार र अनुसन्धानमा लाग्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह संविधानको रक्षा र कार्यान्वयनमा जनताको खबरदारी आवश्यक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाए लोकतन्त्रलाई मजाक नबनाउन ठूला दललाई राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी सदनमै मागियो उपसभामुख इन्दिरा राणा राजीनामा उपसभामुख हटाउन खोजे माओवादीले प्रतिवाद गर्ने उपसभामुखका विषयमा एमाले नेता गोकुल बाँसकोटाले राजीनामा दिएको थिएँ उपसभामुख हटाउन खोजेको भन्दै संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुखलाई हटाउन खोजिएको आरोप उपसभामुख राणालाई पदबाट हटाए सरकारलाई टिक्न नदिने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी उपसभामुखको बचाउ गर्दै माओवादी सांसदको सरकारलाई प्रश्न शरणार्थी

निषेधित क्षेत्र स्वास्थ्य बिमाको सिलिङ पाँच लाख पुर्याउन सरकार अलमलमा रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई सञ्चयकर्तालाई आकर्षित पार्ने गरी काम गर्न कोषलाई अर्थमन्त्री विष्णु प्रसाद पौडेलको निर्देशन संविधान स्वीकार गर्ने हो भने जनयुद्ध पनि स्वीकार गर्नुपर्छ राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीको भनाई देशको आवश्यकता अनुसार संविधान संशोधन हुने ऊर्जा मन्त्री दिपक खड्काको जिकिर गृह मन्त्री रमेश लेखकले भने मेरो पहिलो काम नीति र विधि बनाउने हो पर्यटन बोर्ड को सिईओ नियुक्ति विरुद्ध सर्वोच्चमा रिट मन्त्रीको दबाबमा पहिलो पन्छाएर दोस्रोको छनौट तथा ट्रङ्क लाइन विवाद चाँडै टुङ्गिने ऊर्जा मन्त्री खड्काको बग्दै गरेको गाजा प्रहरीको नियन्त्रणका सब भेटियो त्रिभुवन विमानस्थलबाट सुन सहित दुईजना पक्राउ प्रहरीको सही बताउँदै सोह्र जिल्लामा ठगी गर्ने दुईजना पक्राउ नेपालमा अब राम्रो चलचित्र निर्माण हुने माहौल बनेको छ भारतीय अभिनेता नवाजुद्दिनको भनाई सात अर्ब चौबिस नाइजेरियामा इन्धन ट्याङ्कर विस्फोट कम्तीमा बान्न जनाको मृत्यु शक्तिशाली तुफानले भियतनाम अस्तव्यस्त साठी जनाको मृत्यु पन्ध्र लाख प्रभावित र खेल खबरमा एएफसी अन्डर ट्वेन्टी एसियन कप छनौटका लागि नेपाली टोलीको घोषणा लिग टू खेल्न क्यानाडा जाने नेपाली टोलीको विदा र सन्दीपको अमेरिका भिसा के होला पारस भन्छन् ग्रिन सिग्नल छ दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म राम शरण नेपाली सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्यूज न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला देशभित्रबाट हेर्दै हुनु भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ पोखरामा सहकारी बचतकर्ताले रवि लामिछानेलाई कालो झन्डा देखाएको प्रसङ्गबाट पोखरामा सहकारी बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई कालो झण्डा देखाएका छन् रासोपा गण्डकी प्रदेश विस्तारित बैठकमा सहभागी हुन आएका लामिछानेलाई सहकारी बचतकर्ताहरूले कालो झण्डासहित नाराबाजी गरेका हुन् लामिछाने सहभागी हुने कार्यक्रम स्थल बाहिर सहकारी पीड़ितहरूले प्रदर्शन र नाराबाजी गरेका थिए लामिछाने पार्टीको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न सोमबार पोखरा आएका थिए कार्यक्रम सुरु हुनु अघि सहकारी पीड़ितहरूले प्रदर्शन र नाराबाजी गरेका थिए पीड़ितहरूले गोर्खा मिडिया प्रालीमा सूर्यदर्शन सहकारीबाट लकिएको रकम फिर्ता गर्न माग गरेका छन् लामिसाले गोर्खा मिडिया प्रालीमा सूर्यदर्शन सहकारीको रकम अपसरण गरेको मुद्दामा मुछिएका छन् उनीमाथि छानबिन भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो बारेमा गलत मनसायका साथ टिका टिप्पणी टी भइरहेको बताएका छन् धनगढीमा बसेको पार्टीको सुदूरपश्चिम प्रदेशको दोस्रो विस्तारित बैठकमा उनले आफूलाई डाम्न खोज्ने मनसाहे केही व्यक्तिको रहेको उल्लेख गर्दै रासोपाको प्रवेशले राष्ट्रिय राजनीति हल्लिएको दावी समेत गरे जसको कुनै सहकारी छैन उसैलाई सहकारी ठग भनिएको छ पीडितलाई न्याय दिने भन्दा पनि रविलाई डाम नपायो हुन्थ्यो भन्ने पनि केहीलाई लागेको छ उनले भने यस विषयमा समितिले विधि पद्धतिमा रहेर निष्कर्ष निकाल्ने नै छ पूर्व उपप्रधान तथा गृहमन्त्री लामिसानेले सहकारी अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले मेहनतका साथ काम गरिरहेकाले पीडितको समस्या समाधान हुने आफूलाई विश्वास रहेको बताए समितिले सहकारी पीड़ितलाई न्याय दिन सक्षम हुने विश्वास पनि व्यक्त गरेका छन् पार्टीका सहप्रवक्ता रमेश पर्साईले पार्टीमा देखिएको उतार चढावबाट विचलित नभएर संगठन निर्माणमा लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास र समृद्धिका लागि आवश्यक पर्ने नयाँ नयाँ आविष्कार र अनुसन्धानमा लाग्न वैज्ञानिकहरूलाई आग्रह गरेका छन् प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार आयोजित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको सड़चालिसौँ प्राज्ञ सभामा नास्टका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले रासायनिक मल र रा कीटनाशक औषधिको प्रयोगका कारण देशभरको माटो बिरामी भएकाले यसलाई कसरी उपचार गर्न सकिन्छ भन्ने जस्ता विषयमा अनुसन्धान गर्न आग्रह गरेका छन् उनले तरकारी र उत्पादनमा धियुक्त कीटाणु कसरी रोक्ने र चाहिने कीटाणु कसरी कायम राख्ने भन्ने जस्ता विषयमा अनुसन्धान भएमा उत्पादन र उत्पादकत्व वृद्धिमा सहयोग पुग्ने विश्वास व्यक्त गरे आफूलाई जे मन लाग्यो त्यसमा भन्दा पनि देशको आवश्यकताको विषयमा अनुसन्धान होस् कृषि क्षेत्रको अनुसन्धानका लागि कृषि अनुसन्धान परिषद नार्क जस्ता संस्थासँग सहकार्य होस् प्रशासनिक रूपमा मुलुकमा सुशासन कायम गर्ने कामको नेतृत्व म गर्छु तपाईँ वैज्ञानिकहरूबाट नयाँ खोज र अनुसन्धान गरेर मुलुकको परिवर्तनमा योगदान हुन म आग्रह गर्छु प्रधानमन्त्री ओलीले भने ज्ञान विज्ञान र योगको उद्गमभूमि नेपाल विभिन्न भी कारणले पछाडि परेको छ अरूले ढुङ्गा हानेर शिकार गर्दै गरेको अवस्थामा हामीले पशुपालनको योग सुरु गरिसकेका थियौँ अब ग्रिन हाइड्रोजनको प्रयोग र अन्तरिक्षको अर्बिटमा आफ्नै सेटेलाइट राख्ने विषयमा से ध्यान दिन सक्नुपर्छ भूकम्पको पूर्व सूचना प्रणालीलाई स्थापित गरेर जानुपर्छ प्रधानमन्त्री ओलीले सिद्धान्त र दर्शनका आधारमा नभए पनि प्रयोग र अभ्यासका हिसाबले नेपाली पुर्खाले सुरु गरेका आयुर्वेद विज्ञान ध्वनि विज्ञान नृत्य जस्ता क्षेत्रमा गरेका विकासको स्मरण गर्दा आत्मबल वृद्धि हुने बताए सभाले आर्थिक वर्ष दुई हजार एकासी बयासीका लागि रु पचास करोड़ अडसठी लाख उन्चालिस हजारको बजेट सहितको कार्यक्रम स्वीकृत गरेको छ सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई लगायत सहभागी सभामा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले विज्ञान प्रविधि र नवप्रवर्धनलाई सरकारले समृद्धिको एक आधार मानेकोमा प्रसन्नता व्यक्त गरेका थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा र कार्यान्वयनमा जनताको साथ र खबरदारी आवश्यक रहेको बताएका छन् नेकपा माओवादी केन्द्र मिर्चैया नगर समितिले सिराहाले मंगलबार बिहान गरेको कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै उनले जनताको सङ्घर्षका बलमा जारी भएको संविधानको रक्षा र कार्यान्वयनमा निरन्तर खबरदारी गर्नु जनताको दायित्व भएको बताए दुई सालको निर्वाचनमा आफूलाई निर्वाचित गराएर सिराहाको जनप्रतिनिधिको रूपमा संविधान निर्माण र कार्यान्वयनमा योगदान गर्ने अवसर दिएकोमा सिराहा जनतालाई धन्यवाद दिँदै उनले अब संविधानको रक्षा र कार्यान्वयनमा पनि जनताको निरन्तर साथ सहयोग आवश्यक हुने बताए संविधान जारी भएपछि मधेसका जनतालाई पनि विश्वासमा लिएर आफूले संविधान कार्यान्वयन गर्ने महत्वपूर्ण जिम्मेवारी पूरा गरेको स्मरण गर्दै उनले संविधानले उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्न अत्याधिक प्रयत्न गरेको पनि बताए अध्यक्ष प्रचण्डले पछिल्लो समय संविधानले स्थापित गरेका जनताका अधिकार कुण्ठित गर्ने चेष्टा भइरहेको उल्लेख गर्दै त्यसका विरूद्ध सबै जनताले र अझ बढी उत्पीडित समुदायले खबरदारी गर्नु पार्टी प्रतिपक्षमा रहँदा पनि जनताका एजेन्डालाई निरन्तर अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दै उनले जनताका दैनिक दिनका समस्यादेखि संविधानको रक्षा र कार्यान्वयनसम्मका एजेन्डामा पार्टी जनतासँगै एकाकार भएर अघि बढ्ने उनको भनाइ थियो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक तथा सांसद सन्तोष परियारले ठूला दललाई शक्तिको आडमा राज्य चलाउन सकिन्छ भन्ने मानसिकता हटाउन आग्रह गरेका छन् मंगलबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उनले सांसदको गणनामा धेरै हुँदैमा सत्ता र शक्ति प्रदर्शन गरेर राज्य चल्न नसक्ने भन्दै एक वर्ष तपाईँहरू शक्तिमा भए पनि सधैँ शक्ति प्राप्त नहुने उनले बताए शक्ति सधैँ आफ्नो पक्षमा हुँदैन त्यसैले ठुला दललाई आफ्नो खाडल आफै नखन्न आग्रह गर्दछु उनले भने उपसभामुख इन्दिरा राणालाई महाभियोग लगाउने समाचार बाहिरिएको भन्दै उनले लोकतन्त्रको मजाक नगर्न सुझाव दिए राणालाई पदबाट हटाउने कुरा समाचारहरूमा आएका छन् त्यसो गरी सरकार र सत्तारूढ दल विरुद्ध सडक सङ्घर्षमा जान्छौँ उनले भने उपसभामुख राणालाई पदबाट हटाउने कुरालाई लोकतन्त्र मार्ने षड्यन्त्र हो यो कुरा पार्टीलाई मान्ने हुँदैन प्रमुख सचेतक परियारले सत्तारूढ दलहरूले सङ्ख्याको बलमा जे पनि गर्न खोजे त्यस्ता सत्ता र शक्तिलाई ढालिदिने समेत बताए हाम्रो पार्टीसँग द्वै साँधेर सत्तारूढ दलहरूले उपसभामुख राणालाई हटाउन पदबाट हटाउने हो भने त्यो मान्य हुन्न राणालाई पदबाट हटाउन खोजिए सरकार विरुद्ध आम जनता सडकमा ओर्ल छन् उनले भनेका छन् नेकपा एमालेका सांसदले उपसभामुख इन्दिरा राणाको राजीनामा माग गरेका छन् मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सूर्यप्रसाद ढकालले सदनभित्र र सदन बाहिर उपसभामुखको विषय उठेकाले राजीनामा दिनुपर्ने माग गरे नैतिकताको कुरा उठेको छ पदीय मर्यादा र मानव तस्करीको कुरा उठेको छ उनले भने उपसभामुखले राजीनामा दिन माग गर्दछु यता नेकपा माओवादी केन्द्रले इन्दिरा राणालाई उपसभामुखबाट हटाउने तयारीप्रति विरोध गरेको छ मंगलबार प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले राणालाई उपसभामुखबाट हटाउने तयारीप्रति पार्टीको विरोध रहेको बताए माननीय इन्दिरा राणालाई हटाउने कुरा मिडियामा आएको छ यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ विरोध गर्दछ उनले भने यो विषयमा स्पष्ट गर्न सत्तारूढ दलहरूलाई उनको आग्रह छ प्रतिनिधि सभाको बैठकमा एमालेका सांसदहरूले उपसभामुख राणाको राजीनामा मागेका छन् राजीनामा नदिए पद अनुकूलको आचरण नगरेको भनेर हटाउन बाध्य हुने एमाले सांसदहरूको चेतावनी एमालेका सांसद हेमराज राईले पदबाट हटाउन बाध्य पार्न नहुने बताएका हुन् उपसभामुख यो संसदको गरिमामय व्यक्तित्व हो उहाँबाट यस सन्दर्भमा लागेको आरोपमा प्रष्टीकरण नआउनु दुःख छ यसकारण उपसभामुखको बारेमा आएको कुरा हो भने सत्य तथ्य संसदलाई जानकारी गराउनुपर्छ महाअभियोग जस्तो कुरामा सदन अगाडि बढ्ने कुरामा बाध्यकारी स्थिति सिर्जना नगरियोस् एमाले सांसद राईले भने एमालेका सांसदहरू सूर्यप्रसाद ढकाल शोभा ग्यावली सरस्वती र सुब्बा सरस्वती सुब्बाले पनि उपसभामुख राणालाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन् सत्तारूढ़ दलले उपसभामुखको नै मागेपछि विपक्षी दलहरूले भने विरोध गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि विरोध गरेका छन् रासोपाका सांसदहरू सुमना श्रेष्ठ सुविता गौतम प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखलाई हटाउने कुरामा राजनैतिक पार्टीहरू बसेर छलफल गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य नहुने बताए उनीहरूले उपसभामुखलाई हतोत्साहित नबनाउन पनि आग्रह गरेका छन् नेकपा एमालेका सांसद गोकुल बाँसकोटाले लोकतन्त्रमा प्रश्न उठाउन पाइने र प्रश्न उठेपछि जवाफ दिनुपर्ने बताए मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद बाँसकोठाले आफूमाथि प्रश्न उठेका बेला राजीनामा गरेको बताए उनले भने बालबालिका वा अन्य मान्छेहरू अमेरिका पठाउने सन्दर्भमा उपसभामुखबारे प्रश्न उठ्यो केही साथीहरूले उहाँको बारेमा प्रश्न उठाउन हुँदैन लोकतन्त्रको चिरहरण हुन्छ भन्नुभयो तर मेरो सामान्य ज्ञानले के भन्छ भने सबैमाथि प्रश्न उठाउन पाइन्छ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ भने त्यसलाई चुनौती दिन अरूलाई गलत प्रमाणित गर्न पनि लोकतन्त्रमा कानुनी राजमा हुन्छ मेरो उपसभामुखलाई सामान्य सुझाव छ सा, संसदमा पटक पटक प्रश्न उठेपछि जवाब दिनुपर्छ ममाथि प्रश्न उठेपछि मैले पदबाट राजीनामा गरेको थिएँ दोषी भए प्रमाणित गरियोस् गल्ती भएका तथ्यका आधारमा कारवाही गरियोस् उनले राजनैतिक मान्छेसँग यति आँट र साहस हुनुपर्ने बताए यति धेरै प्रश्न उठेपछि पदबाट राजीनामा गर्नुपर्ने उनले बताएका थिए राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुखबाट इन्दिरा राणालाई पदबाट हटाउन खोजेको भन्दै आपत्ति जनाएको छ मंगलबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर रासोपाका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुख हटाउने विषयमा राजनैतिक दलहरूले छलफल गर्नु बेठिक भएको बताए माननीय उपसभामुखलाई महाभियोग लगाउने जस्तो कुरामा राजनैतिक पार्टीहरू बसेर रा छलफल गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन उनले भने संवैधानिक परिषदमा सत्तापक्षको बहुमत पुग्दैन भन्ने नाममा उपसभामुखलाई हटाउन खोजिनु लोकतान्त्रिक नसक्ने सांसद परियारले बताए आज सम्मानित पदलाई परिषदलाई आफ्नो बहुमत पुग्दैन भन्ने नाममा लोकतन्त्रका लागि लडेका र आफूलाई लोकतन्त्रको मसिहा भन्ने पार्टीहरू गुपचुप सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ स्मरण रहोस् राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पद गुमाउला तर लोकतन्त्रका लागि सधैँ लड्नेछ जनताको पक्षमा लड्नेछ उनले भने मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ़ दलहरूको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुखले पद अनुकूलको आचरण नगरेको भनेर प्रश्न उठेको बताएका थिए राज्य व्यवस्था समितिमा यो विषयमा उजुरी रहेको उल्लेख गर्दै सत्तारूढ दलहरूले हटाउने तयारी गरेको छ यस सम्बन्धमा रासोपाले आपत्ति जनाएको हो नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान तामाङले उपसभामुख इन्दिरा राणाको नैतिकताको प्रश्न उठाउनु अघि नक्कली भुटानी शरणार्थी प्रकरणलाई हेर्न सरकारलाई सुझाव दिएका छन् प्रतिनिधि सभाको बैठकमा बोल्दै नक्कली भुटानी शरणार्थी प्रकरण कहाँ पुग्यो भन्दै प्रश्न गरे उनले भने उपसभामुखको विषयमा नैतिकताको कुरा धेरै गरियो भुटानी शरणार्थीको के के भयो यसबारेमा हामी स्पष्ट हुन चाहन्छौँ उनले अहिले सरकार जनताको कामभन्दा बाहिर गएर एनसेलसँग सम्झौता गर्न लागिरहेको टिप्पणी गरेका थिए राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ उपत्यकाका का नदी किनारमा थप बिस मिटर क्षेत्रमा संरचना बनाउन रोक लगाउने सर्वोच्च अदालतको फैसलामाथि राजनीति भएको बताएको छ मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपाका सांसद शिशिर खनालले दुई हजार अडसट्ठी सालदेखि नै अदालतमा रहेको यो मुद्दामा सरकारले अहिले गोहीको आँसु बगाएको टिप्पणी गरे दुई हजार वैशाखमा सर्वोच्चले नेपाल सरकारसँग बागमती संरक्षणका योजना माग गरेको र दुई साउन बिस गते बागमती लगायत अन्य खोलामा स्थापित मापदण्डभन्दा बिस मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोन राख्न आदेश गरेको खनालले बताए त्यति बेला नबोलेको सरकारले अहिले सर्वोच्चको फैसला आएपछि भने राजनीति गर्न खोजेको उनको टिप्पणी छ उक्त आदेश दुई हजार छयत्तर सालको आदेशपछि चारजना प्रधानमन्त्रीहरू फेरिए त्यति बेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्नु भएको छ सा सांसद खनालले भने अदालतको आदेशले लाखौँ काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने मूल्यहीन हुने विस्थापित बन्न सक्ने सम्भावना थियो अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैनथ्यो फैसला आएपछि मात्रै यसमाथि सरकारले ध्यान दिएको उनको भनाइ छ त्यसबेलै रिभ्यूमा जानु पर्दैनथ्यो काठमाडौँवासीलाई सूचित गर्नु गर्नुपर्दैनथ्यो बागमती सभ्यता र नदी संरक्षणका लागि कानुन र संरचना बनाउनु पर्दैनथ्यो आज गोहीको आँसु किन सडकमा राजनीति किन न्यायालयको मानमर्दन किन लोकतन्त्र विधि हो विधिको सम्मान गरौँ सांसद खनालले भने सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेका सांसदहरूले काठमाडौँ उपत्यकाको नदी किनारबारे सर्वोच्च अदालतको फैसला पुनरावलोकन हुनुपर्ने बताइरहेका बेला रासोपाले यस्तो टिप्पणी गरेको हो दुई हजार असी साल गते सर्वोच्च अदालतका न्यायाधीश आन्दमोहन भट्टराई र विनोद शर्माको इजलासले नदी क्षेत्र संरक्षणका लागि बागमती विष्णुमती लगायत उपत्यकाका ठूला नदी तथा खोलाहरूमा चालिस मिटर जग्गा छाडेर मात्र संरचना निर्माणको अनुमति दिन आदेश दिएको थियो यसअघि दुई हजार पैँसठी सालमा मन्त्री परिषदले बागमती विष्णुमती लगायत ठूला नदीहरूमा बिस मिटर क्षेत्र छाड्ने निर्णय गरेको थियो पहिले बिस मिटर छाड्नुपर्ने भनिएकोमा खोलामा थप बिस मिटर छाड्न सर्वोच्चले आदेश दिएको छ गत असारको अन्तिममा सर्वोच्चको फैसलाको पूर्ण पाठ सार्वजनिक भएको थियो त्यसपछि काठमाडौँ महानगरपालिकाले नदी किनारको चालिस मिटर क्षेत्रमा संरचना निर्माणका लागि नक्सा पास गर्न छाडेको छ योसँगै राजनैतिक दलहरू सर्वोच्च अदालतको आदेशको असरको बारेमा आन्तरिक छलफलमा जुन गटेका छन् ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले देशको आवश्यकता अनुसार संविधान संशोधन हुने बताएका छन् गृह जिल्ला सङ्खु सभामा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन् मन्त्री खड्काले जनताहरूसँग छलफल परामर्श गरी समयअनुकूल हुने गरी देशको आवश्यकता अनुसारको संविधान संशोधन हुने बताए उनले संविधानका केही कारणले अहिलेको अवस्थामा आइपुगिएको निष्कर्ष दुई ठूला राजनैतिक दलहरूले निकालेको भन्दै संविधानमा भएका कमी कमजोरीलाई सच्याउने प्रतिबद्धता जनाए मन्त्री खड्काले वर्तमान सरकार दुई ठुला राजनैतिक दलहरू मिलेर बनेको उल्लेख गर्दै स्थायी ढङ्गले पूर्ण कार्यकालसम्म रहने दावी गरे उनले जनतालाई अनुभूति हुने न्यायोचित ढङ्गले देखिने गरी काम गर्न दुई ठुला राजनैतिक दलहरू मिलेर रा सरकार बनाएको बताए मन्त्री खड्काले विकास निर्माणको जनताको चाहनालाई सम्बोधन गर्न सरकार बनेको भन्दै बने यसमा ढिला सुस्ती र आलटाल गर्ने छुट नरहेको बताए उनले अब आर्थिक क्रान्तिको अगुवा काङ्ग्रेसले गर्ने पनि दावी गरे नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सहकारी ठगी प्रकरणमा जोडिएकी ज्योति गुरुङसँग आफ्नो दुई हजार छयत्तर साल फागुनमा नै सम्बन्ध विच्छेद भएकाले आफूलाई जोड्न नमिल्ने बताएका छन् मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले ज्योतिसँग सम्बन्ध विच्छेद भइसक्दा पनि प्रश्न उठाइएको भन्दै आफूमाथि छानबिन गर्न माग मा गरेका छन् सोमबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पत्नी ज्योति गुरुङ मितेरी सहकारीको ठगी प्रकरणमा दोषी रहेको भन्दै काङ्ग्रेस नेता धनराज गुरुङमाथि छानबिन गर्न माग मा गरेका थिए गुरुङले भने आफू छानबिनका लागि तयार रहेको बताए संसदीय छानबिनका लागि पनि म तयार छु मेरो लागि यो सुवर्ण अवसर हुनेछ उनले भने विगतमा पनि आफूलाई आरोप लाग्दा अदालतबाट निर्दोष प्रमाणित भएको भन्दै सांसद गुरुङले मितेरी सहकारीको रकम अपचलनमा आफूमाथि कुनै छानबिन गर्न माग गरे कुनै पनि व्यक्तिलाई आरोपबाट उन्मुक्ति दिनुहुन्न भन्ने मान्यतामा म मा छु उनले भने अहिले सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समितिको प्रतिवेदन आउने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले विषयान्तर गर्न मात्र आफ्नो विषय उठाएको गुरुङले बताए ज्योति गुरुङसँग सम्बन्ध राम्रो नभएपछि सम्बन्ध विच्छेद गरेको र दस वर्षको बच्चा आफैले हुर्काएको भन्दै गुरुङले यो सम्बन्ध विच्छेद नक्कली भन्ने रासोपा सांसद पराजुलीको भनाएको खण्डन गरे जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई नक्कली देख्नु स्वाभाविकै हो उनले उक्त सम्बन्ध विच्छेदलाई नक्कली प्रमाणित गर्न चुनौती दिए कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले के मंगलबारदेखि अनशन सुरु गर्ने भएका छन् आफ्नो कार्यकालमा घोषणा भएका कार्यक्रम वर्तमान सरकारले कटौती गरेको भन्दै कार्की आमरण अनशन बस्ने भएका हुन् उनले गत आइतबार संसदबाटै मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई पठाएको अडचालिस घण्टे ध्यानाकर्षण पत्रको समय मंगलबार चार बजेदेखि समाप्त हुने भएकाले उही घोषणा अनुसार आफू अनशन बस्न लागेको उनले बताए कार्कीले भने मेरो माग पूरा गर्न मुख्यमन्त्री उदासीन देखिनुभयो त्यसका लागि अहिले पनि म छलफलमै छु अब अनसन सुरु गर्छु उनले विराटनगरको देवकोटा चौक स्थित कोशी प्रदेशसभा परिसरमा अनसन बस्ने घोषणा गरेका छन् आफ्नो माग पूरा नभएसम्म प्राण त्याग्न पनि तयार रहेको तर अनसनबाट पछि नहट्ने कार्कीको भनाइ छ आफूले घोषणा गरेका कार्यक्रम जनमुखी भए पनि वर्तमान मुख्यमन्त्री कार्कीले नियतवश कटौती गरेको आरोप लगाउँदै उनले अनसन बस्ने चेतावनी दिँदै आएका थिए पूर्व मुख्यमन्त्री कार्कीले आफ्नो कार्यकालमा घोषणा भएका दस वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचार घोषणा शैलजा आचार्य हृदयरोग अस्पताल सञ्चालन हात्तीसहित सबै जङ्गली जनावरको संरक्षणका लागि जनावर मैत्री जङ्गल अभियान महिला स्वयंसेविकालाई प्रोत्साहन कार्यक्रम विराटनगरमा केसलिया करिडोर निर्माण विपन्न विद्यार्थीलाई छात्रवृद्धि कार्यक्रम सुकुम्बासीलाई जग्गा खरिदमा अनुदान घोषणा सगरमाथा दिवस लगायतका कार्यक्रम वर्तमान सरकारले कटौती गरेको आरोप लगाउँदै आएका छन् तर कोशी सरकारले भने पूर्व मुख्यमन्त्री कार्कीले घोषणा गरेका कार्यक्रम कुनै पनि कटौती नभएको र सबैले निरन्तरता पाइरहेको जनाएको छ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले अनसन बस्ने तयारी गरेको स्थानलाई स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको छ दिउँसो साढे एक बजे सूचना प्रकाशन गर्दै जिल्ला प्रशासन कार्यालय मोरङले दिउँसो तीन बजेदेखि लागू हुने गरी निषेधित क्षेत्र घोषणा गरेको थियो केदार कार्कीले मंगलबार दिउँसो चार बजे प्रदेशसभा सचिवालय परिसरमा अनसन बस्ने घोषणा गरेका थिए प्रदेशसभा सचिवालय आसपास देवकोटा चोकदेखि अस्पताल चोकसम्म मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय आसपास मुख्यमन्त्री निवासको तिन सय मिटर ओह्रपर प्रदेश प्रमुखको कार्यालय र निवास आसपास तीन सय मिटर र जिल्ला प्रशासन कार्यालय आसपास निषेधित क्षेत्र घोषणा गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमाको सिलिङ पाँच लाख पुर्याउन सरकार अलमलमा रहेको बताएका छन् मंगलबार सिचन अस्पतालमा राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य परीक्षण निशुल्क गर्ने सम्झौता कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन् उनले एक लाखको बिमालाई व्यवस्थित गर्न नसकेको अवस्थामा पाँच लाख झनै कठिन हुने हो कि भन्ने संशय सरकारसँग रहेको बताए उनले सरकारलाई मन्त्रालयको तर्फबाट आफूले स्रोत सुनिश्चितताका लागि आवश्यक प्रस्ताव र योजना पनि दिएको जानकारी दिए उनले बिमालाई एकीकृत एक प्रणालीबाट विकास गर्नुपर्ने उल्लेख गरे मन्त्री पौडेलले चिनी जन्डे पदार्थ बढी भएका उत्पादनहरूमा सुगर ट्याक्स लगाउनुपर्ने र त्यसबाट आएको कर बिमा बोर्डमा जाने व्यवस्था गरिनुपर्ने बताए राज्यले स्वास्थ्य कर बाह्र अर्ब लिने गरेको भए पनि स्वास्थ्य मन्त्रालयलाई जम्मा चालिस करोड रुपियाँ दिएको भन्दै उक्त कर सम्पूर्ण रूपमा बिमा बोर्डमा जाने व्यवस्था हुनुपर्ने बताए शिक्षण अस्पतालमा सुविधाका शीर्षक र बिमाको गरेर बैसठी करोड रुपियाँ सरकारले दिन बाँकी रहेको भन्दै अस्पताल सञ्चालनका लागि तत्काल दिनुपर्ने अवस्था रहेको बताए उनले भने उधारो उपचार पनि अस्पतालले गर्न सक्दैन बैसठी करोड सुविधाका शीर्षक र बिमाको गरेर टिचिङको बाँकी छ भन्ने मैले सुनेको छु सु। त्यसैले अब त्यो अस्पताल चल्न तत्काल पेमेन्ट हुने स्थिति हुनुपर्छ सबै कुरा स्रोत सुनिश्चित नभएका कारण हो स्रोत सुनिश्चित यो यो तरिकाले गर्न सकिन्छ भनेर पनि हामीले प्रस्ताव गरेका छौँ यो एक लाखको सिलिङलाई बढाएर पाँच लाख पुर्याउनु पर्छ एउटा परिवार पाँचजनाको मानिएको छ एक लाख भनेको बिस पञ्च सय त्यो खासै ठुलो होइन आवश्यक पर्नेका लागि यहाँ नपर्नेले पनि प्रयोग गरिदिएर समस्या भएको छ आवश्यक हुनेका लागि यो पाँच लाखसम्म पुर्याउनु पर्छ सबै उपचार यही मार्फत गरिने स्थिति हुनुपर्छ राज्यले नि शुल्क गर्ने हो भने पनि प्रिमियम निशुल्क गरिदिएर यो मार्फत गर्ने व्यवस्था गर्नुपर्छ सबैभन्दा बढी उपचार चाहिने बा आमालाई हो बा आमाले बाह्र महिनाको वृद्ध भत्ता पाउनु भएको छ उहाँहरूले एघार महिना लिनुहुन्छ एक महिना प्रिमियम बापत जम्मा गर्नुहुन्छ एक महिनाको पैसा दिएर पाँच लाख बराबरको उपचार हुन्छ भने के चाहियो हामीले सुगर ट्याक्ससम्म भनेका छौँ चिनी झन्ने पदार्थ बढी भएका उत्पादनहरूमा सुगर ट्याक्स लगाउनुपर्छ र त्यसबाट आएको ट्याक्स बिमा बोर्डमा जाने व्यवस्था गरिनुपर्छ राज्यले स्वास्थ्यकर लिएको छ बाह्र अर्ब जम्मा हुन्छ स्वास्थ्य मन्त्रालयलाई जम्मा चालिस करोड रुपियाँ दिएको छ त्यो स्वास्थ्यकर स्वास्थ्य मन्त्रालयलाई पनि चाहिएन सम्पूर्ण रूपमा बिमा बोर्डमा जारी हुनुपर्छ बाह्र होइन चौबिस अर्ब लियौँ बिमा बोर्डमा जाने व्यवस्था गरौँ त्यसैले यसलाई स्रोत सुनिश्चित गरेर अगाडि लैजानुपर्छ यसलाई एकीकृत प्रणालीबाट विकास गर्नुपर्छ हामीले सरकारको एजेन्डा बढाउने कोसिस गरिरहेका छौँ सरकार अलिकति कन्फ्युजनमा छ यो स्रोत कसरी सुनिश्चित गर्ने रु एक लाख व्यवस्थित भइरहेको छैन पाँच लाखमा समस्या पर्ने त होइन भन्ने छ त्यसको सूत्र के हो हामीले व्यवस्थित ढङ्गले भनेका छौँ मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालयले बिमा बोर्डलाई पचास प्रतिशत भुक्तानीको प्रक्रिया पुरा गरिसकेको र अर्थ मन्त्रालयमा पुगेको बताएका छन् उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर्मचारी सञ्चय कोषले उपलब्धिको कोणबाट सञ्चयकर्तालाई आकर्षित पार्ने गरी काम गर्न निर्देशन दिए मंगलबार कर्मचारी सञ्चय कोषसँगको छलफलमा उनले यस्तो निर्देशन दिएका हुन् अर्थमन्त्री पौडेलले कोषले सञ्चयकर्तालाई नोक्सानीको आधारमा नभई उपलब्धिका आधारमा आकर्षित गर्ने गरी काम गर्न आग्रह गरे उनले कर्मचारी सञ्चय कोषको सबैभन्दा ठूलो आधार र भविष्य सञ्चयकर्ता भएको भन्दै कोषले सञ्चयकर्ताहरूको विश्वास टुट्न नदिने गरी विश्वासलाई बलियो बनाउँदै लैजान आवश्यक बताए अर्थमन्त्री पौडेलले कोषले सकेसम्म न्यून जनशक्तिबाट अधिकतम काम गर्न पनि आग्रह गरे उनले दक्ष र क्षमतावान जनशक्तिलाई लिएर काम गर्न पनि निर्देशन दिए उनले नेपालमा रोजगारीको पनि आवश्यकता भए पनि अन्य क्षेत्रले रोजगारीको क्षेत्रमा काम गरिरहेको भन्दै प्रविधिको प्रयोग हुने कर्मचारी सञ्चय कोष बैङ्क तथा वित्तीय संस्था र अन्य निकायहरू सबैले सकेसम्म कम जनशक्तिबाट धेरै काम गर्न आवश्यक रहेको बताए अर्थमन्त्री पौडेलले संस्थाहरूले जनशक्तिलाई सेवा सुविधा मर्यादा इज्जत दिँदै कर्मचारीले आफ्नो भविष्य देख्ने गरी ढोका खोलिदिनुपर्ने बताए उनले कोषमा पाँच सय दरबन्दी धेरै भए पनि अहिले तिन सय एकहत्तरजनाले काम गरिराखेको भन्दै थप जनशक्ति थप्न आवश्यक नदेखिएको उल्लेख गरे उनले भने सञ्चय कोषमा सञ्चयकर्ताहरूले कोषमाथि भरोसा गरेका हुन्छन् कोषको सबैभन्दा ठुलो आधारमा र भविष्य भनेको सञ्चयकर्ताहरू नै हो सञ्चयकर्ताहरूको विश्वास टुट्न नदिने गरी प्रतिदिन विश्वासलाई बलियो बनाउँदै जाने गरी कोषले काम गर्नुपर्छ सञ्चय कोषप्रति सञ्चयकर्ताको विश्वास र भरोसा नटुटोस् भन्ने कुरामा ख्याल गर्नुहोला कोषले सञ्चयकर्तालाई निपेक्ष रहने तहमा होइन सञ्चयकर्तालाई आकर्षित गर्नुहोस् सञ्चयकर्तालाई आकर्षित गर्दा क्षति नोक्सानीको कोणबाट होइन उपलब्धिको कोणबाट हेर्नुहोस् तपाईँहरूले सकेसम्म न्यून जनशक्तिबाट अधिकतम काम गर्नुहोस् इफिसियन्ट जनशक्तिलाई लिएर काम गर्नुहोस् तर नेपालमा रोजगारीको पनि आवश्यकता छ सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका माध्यमबाट काम गरिरहेको छ कर्मचारी सञ्चय कोष बैङ्क तथा वित्तीय संस्था र अन्य निकायहरू सबैले सकेसम्म कम जनशक्तिबाट धेरै काम लिनुपर्छ उक्त जनशक्तिलाई सेवा सुविधा मर्यादा इज्जत दिनुपर्छ कर्मचारीले आफ्नो भविष्य त्यहाँ खोज्न सक्ने ढोका खोलिदिनुपर्छ पाँच सय दरबन्दीमा तिन सय एकहत्तरले काम गरिराख्नु भएको छ कोषमा दरबन्दी धेरै भयो तिन सय एकहत्तर कर्मचारीले गर्नु भएकै छ कोष ओएमएनमा जानुपर्छ दरबन्दी आवश्यकताअनुसार घट्ने र बढ्ने गर्छ उनले नयाँ प्रविधिको प्रयोगले जनशक्ति व्यवस्थापन सहज हुँदै आएको बताए उनले प्रविधिको प्रयोगले थोरै जनशक्ति बाट पनि धेरै काम लिन सकिने भएकाले कोषले सोही बमोजिम काम गर्नुपर्ने बताएका छन् राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुविदीले संविधान स्वीकार गर्ने हो भने जनयुद्ध पनि स्वीकार गर्नुपर्ने बताएका छन् मंगलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद सुवेदीले माओवादीले जनयुद्ध गरेकै कारण अहिलेको संविधान बनेको बताएका हुन् उनले विगतमा माओवादीले भन्ने गरेको गोलमेज सम्मेलन मुदे सहमति रहेको र त्यसकै बलमा जनआन्दोलन भएको र संविधान आएको उल्लेख गरे गृहमन्त्री रमेश लेखकले कुनै पनि काम नीति र विधि बनाएर गर्नुपर्ने बताएका छन् मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा गृहमन्त्री लेखकले आफ्नो पहिलो काम नीति र विधि बनाउने भएको बताएका हुन् कुनै पनि काम गर्न नीति र विधि चाहिन्छ नेपाल प्रहरी र सशस्त्र प्रहरीको नयाँ कानुन निर्माणका लागि विधेयक अर्थ मन्त्रालय पठाइएको छ अन्य निकायमा पनि नीति र विधिको समस्या छ भने प्रस्ताव ल्याएर आउनुहोस् अगाडि बढाउँछु पहिलो काम नीति र विधि बनाउने नै हो उनले भने नीति र विधि बनेपछि जनशक्ति र बजेटका राष्ट्रिय योजना आयोगसँग आग्रह गरिने गृहमन्त्री लेखकको भनाइ थियो सुरक्षाको अनुभूति दिन दक्ष जनशक्ति चाहियो त्यसका लागि बजेट चाहियो बजेट योजना आयोगसँग माग्नुपर्छ उनले भने गृहमन्त्री लेखकले गृहबाट अर्थ मन्त्रालय पुगेका नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको विधेयकलाई चाँडो अगाडि बढाउन अर्थ मन्त्रालयका प्रतिनिधिलाई आग्रह गरे दुवै विधेयकमाथि प्रधानमन्त्रीजीको उपस्थितिमा सकारात्मक र परिणाममुखी छलफल भएको छ यसले कुनै आर्थिक भार पर्ने छैन उनले भने प्रत्येक महिना राजस्व सङ्कलनको रेकर्ड मागेको भन्दै गृहमन्त्री लेखकले राजस्व बढाउन आफूले निरन्तर जोड दिएको बताए बैठकमा योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीले सबै ठाउँमा स्रोतको सुनिश्चितता नहुँदै कार्यक्रम बनाउने समस्या रहेको बताए यस्तै गृह सचिव गोकर्णमणि दुवाडीले गृह प्रशासनको काम अङ्कभन्दा पनि अनुभूतिमा गराउने विषय भएको बताए बैठकमा मन्त्रालयको आन्तरिक व्यवस्था महाशाखा प्रमुख सहसचिव गोगन हमालले आर्थिक वर्ष दुई हजार अस्सी वार्षिक समीक्षा प्रतिवेदन प्रस्तुत गरेका थिए नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत छनौटमा धाँधली गरेर कम नम्बर पाएकालाई नियुक्ति दिएको भन्दै सर्वोच्च अदालतमा रिट परेको छ लिखित परीक्षा र प्रस्तुति लगायत विज्ञहरूको टिमले दिएको नम्बर अनुसार पहिलो भएका डाक्टर धनञ्जय रेग्मीको साटो दोस्रो नम्बरका दीपक राज जोशीलाई बोर्डको सिईओ नियुक्त गरिएको थियो पर्यटन मन्त्री बद्री पाण्डेको निर्देशनमा सिइओओ छनौट समितिले प्राप्त नम्बरका आधारमा नभई क्रम अनुसार सिफारिस गरेर दोस्रो नम्बरका जोशीलाई नियुक्त गरेको भन्दै डाक्टर रेग्मीले मंगलबार सर्वोच्चमा रिट दर्ता गराए एका हुन् निवर्तमान सिइओ रहेका रेग्मी विज्ञहरूको नम्बरका आधारमा पहिलो भए पनि मन्त्री पाण्डेले अनुसित प्रभावमा परेर जोशीलाई सिइओओ नियुक्त गर्न छनौट उपसमितिलाई निर्देशन दिएको आरोप छ पर्यटन मन्त्रालयकी उपसचिव इन्दु घिमिरेको संयोजकत्वमा रहेको उपसमितिमा बोर्डका सदस्य मदन आचार्य र मिलन देवकोटा सदस्य थिए रिट निवेदनमा रेग्मीले आवेदकले परीक्षामा पाएको प्राप्ताङ्क नै नहेरी गरिएको नियुक्ति र नियुक्ति पत्रले वैधानिक प्राप्त गर्न नसक्ने जिकिर गरेका छन् उनले कार्यकारी पदमा नियुक्ति गर्दा यसअघि सर्वोत्कृष्ट अङ्क ल्याउनेलाई नियुक्ति दिएको दृष्टान्तको समेत यसपटक अवज्ञा भएको दावी गरेका छन् उनले प्रत्येकले पाएको अङ्क सार्वजनिक गरी नतिजा प्रकाशन सिफारिस र नियुक्त गर्नुपर्नेमा सो नगरी अपारदर्शी ढङ्गले जोशीलाई गरिएको नियुक्ति बदर गर्न उत्प्रेषणको आदेश माग गरेका छन् ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद सरकारले चाँडै टुङ्ग्याउने बताए मङ्गलबार नेपाल प्रेस युनियन सभाको खाँदारीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन् मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादका विषयमा संसदको लेखा समितिमा छलफल भएकाले केही ढिला भए पनि चाँडै टुङ्गो लाग्ने बताए उनले व्यवसायले प्रयोग गरेको बिजुलीको पैसा जसरी पनि सरकार असुल गर्ने पक्षमा रहेको उल्लेख गरे मन्त्री खड्काले डेडिकेटेड फिडर तथा ट्रङ्कलाइन विवाद दुई हजार बहत्तर सालदेखिको समस्या भएकाले समस्या समाधान गर्न धेरै जटिलताहरू रहेको बताए उनले सरकार परिवर्तन हुने बित्तिकै उद्योगहरूमा लाइन काटिएको अनुभूतिका साथ उद्योगहरूमा लाइन काट्नु जायज नभएकाले जोड्न सरकारले निर्देश बताए मन्त्री खड्काले एक्कासी उद्योगहरूमा लाइन काट्दा रोजगारी मजदुर र उत्पादनमा समस्या हुने भएकाले सरकारले त्यो विषयमा ख्याल राख्न जरुरी रहेको बताए उनले विद्युत प्राधिकरण र मन्त्रालय बीचको सम्बन्धका विषयमा नराम्रो भाष्य बनाउन नहुने भन्दै प्राधिकरण मन्त्रालयको सानो निकाय भएको बताए मन्त्री खड्काले व्यवसायीहरूले प्रयोग गरेको विद्युतको एकिन गर्ने सिम्मा प्राधिकरणको भएको भन्दै त्यहाँबाट समाधान नभई नियमन आयोगले एकिन गर्ने बताए उनले वर्तमान सरकार बनेसँगै उद्योगको लाइन जोड्नुपर्छ भनेर प्रधानमन्त्रीलाई आफैले भनेको भन्दै प्रधानमन्त्रीमाथि गरिएको प्रश्न गलत हुने बताए मन्त्री खड्काले स्रोत सुनिश्चित गरी अपर अरूणको काम साँडो सुरु गरिने जानकारी दिएका छन् प्रहरीले मंगलबार दुई सय अडचालिस किलो गाँजा बरामद गरेको छ विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय महेन्द्रनगर सुनसरीबाट खटिएको प्रहरी अधिकृतको टोलीले सोमबार राति गाँझा बरामद गरेको हो सप्तकोशी नदीमा चेक जाँच गर्ने क्रममा तीनवटा ट्युबमाथि आठवटा बोरा आएको देखिएपछि नदी किनारमा निकालेर हेर्दा अवैध लागु औषध गाँझा रहेको प्रहरीले जनाएको छ बरामद गाँझालाई इलाका प्रहरी कार्यालय महेन्द्रनगरलाई थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ नदीको बाटो हुँदै सप्लाई हुने गाजा बरामद गर्नु चुनौती छ तर नदीको बाटो नियन्त्रण गर्न चार जिल्लाको सुरक्षा बैठक भेडीटारमा राखेर आवश्यकता अनुसार अधिकतम बल प्रयोग गरेर भए पनि नियन्त्रणमा लिने नीति बनाएको प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिर्देशक डिआइजी चन्द्र कुबेर खापुङले जानकारी दिए बुद्ध एयरले आफ्नो एटिआर बयालिस नाइन एनएआइएन विमानको विदाई गरेको छ मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध एयरले आफ्नो एटिआर विमानको विदाय गरेको हो बुद्ध एयरका कर्मचारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वाटर सहित विदाय गरेका थिए बुद्ध एयरका अनुसार सन् दुई हजार आठ सेप्टेम्बर सत्रमा माउन्टेन फ्लाइटबाट व्यावसायिक उडान सुरु गरेको विमानले अन्तिम माउन्टेन फ्लाइट गरेर विदाई गरिएको हो बुद्ध एयरले सोह्र वर्षको सेवापछि विमान उडाउन बन्द गरेर रा ह्याङ्गरमा राखिएको छ यो विमानलाई सत्तरी हजार उडान साइकलपछि एटिआर बयालिस तिन सय बिस नाइन एन एआइएन विमानको विदाई गरिएको हो नेपालमा मात्र यसले चालिस हजार उडान साइकल गरेको छ सा। सडचालिस सिट क्षमताको यो विमान उन्नाइस सय सन्तानब्बे डिसेम्बर अट्ठाइसदेखि उड्न थालेको थियो बुद्ध एयरका प्राविधिक निर्देशक मङ्गेस थापाले बुद्ध एयरले एटिआर बयालिस नाइनएन एआइएन विमान सन् दुई हजार आठ सेप्टेम्बरमा नेपालले आएको बताए उनले सन् उन्नाइस सय पन्चानब्बेमा बनेको विमान नेपालमा ल्याउनुभन्दा पहिला तेह्र वर्ष प्रयोग भइसकेको भए पनि नेपालमा ल्याएर सोह्र वर्ष सेवामा लगाइएको बताए उनले नेपालमा एटिआर मर्मतको अनुभव थिएन तर यो विमानले सिकाएको बताए उनले विमान दुई किसिमले विदाई हुने बताए उनले पहिलो विमान उत्पादकले दिएको साइकल र विमान सञ्चालकहरूले आर्थिक रूपमा सञ्चालन गर्न नसक्दा विदायी हुने जानकारी दिए बुद्धयर मार्फत नेपाली आकाशमा चालिस हजार टेक अफ ल्यान्ड गर्दै अठार लाख यात्रुलाई सेवा दिएको बुद्ध एयरले जनाएको छ एक टेक अफ र ल्यान्डिङ बराबर एक उडान साइकल हुन्छ एटिआर विमान उत्पादक कम्पनीले उत्पादन गरेको मध्ये पुरा समय सत्तरी हजार उडान साइकलपछि विदाई हुने नाइन एनएआइएन विमान पहिलो विमान भएको बुद्ध एयरले जनाएको छ श्रीमतीको हत्या आरोपमा एकजना पक्राउ परेका छन् पक्राउ पर्नेमा खोटाङ दिप्रुङ चुङमा गाउँपालिका घर भई हाल ललितपुर बस्दै आएका तेत्तिस वर्षीय भक्तिराज राई छन् भदौ बाह्र गते ललितपुर महानगरपालिका चौबिस धापाखेल नखुटोलमा पैँतिस वर्षीय शशिकाला राई आफ्नै कोठामा मृत फेला परेकी थिइन् जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुविदीका अनुसार अनुसन्धान गर्दै जाँदा घटनामा श्रीमानकै संलग्नता देखिएको हो घटनाबारे प्रहरी वृत्त सातो अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ काठमाडौँका दुई फरक ठाउँमा दुईवटा सब भेटिएका छन् काठमाडौँ महानगरपालिका एघार भोटे बहाल स्थित निलगिरी गेस्ट हाउसमा एकजना र किर्तिपुरमा एकजना गरी दुईजनाको शब भेटिएको हो निलगिरी गेस्ट हाउसमा सर्लाहीको हरिहर नगरपालिका घर भएका पैँसठी वर्षीय शशि कुमार लाल कणको शब भेटिएको छ उनी गेस्ट हाउसभित्रै मृत फेला परेका हुन् त्यसैगरी किर्तिपुर नगरपालिका द सुन्दरी घाट स्थित बागमती नदी किनार छेउमा नाम थर बतन नखेलेकी अन्दाजी पैँतालिस वर्षीय महिलाको सब भेटिएको प्रहरीले जनाएको छ प्रहरीले अवैध सुन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेहरूमा प्युठानको सरुमा रानी गाउँपालिका एक बाङ्गेसार घर भएका एकतिस वर्षीय समीर अहमद र खोटाङ दिप्रुङ चुइचुम्पा गाउँपालिका पाँच घर भएका तीस वर्ष देवराज खत्री रहेका छन् उनीहरूलाई विमानस्थलको आगमन कक्षको पार्किङ एरियाबाट सोमबार प्रहरीले पक्राउ गरेको हो पक्राउ परेका मध्ये समीर हिमालय एयरलाइन्सको उडानद्वारा दोहाबाट काठमाडौँ आएका व्यक्ति हुन् उनले चौन्न ग्राम सुन ल्याएको प्रहरीले जनाएको छ उनीबाट सुनको एक ढिक् सुन एउटा बेरुवा औँठी र एउटा मोबाइल बरामद गरेको छ त्यसै गरी देवराजलाई भन्ने बाह्य मुलुकबाट नेपाल आउने यात्रुलाई सुन ल्याउन लगाएको आरोपमा पक्राउ गरेको हो प्रहरीले उनको साथबाट पच्चिस ग्राम सुन बरामद गरेको छ पक्राउ परेका दुवैजनालाई प्रहरीले अनुसन्धान तथा कारबाहीको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय सिनामङ्गल बुझाएको छ प्रहरीको सही बनेर विभिन्न सोह्र जिल्लामा ठगी गर्ने दुईजना पक्राउ परेका छन् पक्राउ पर्नेमा दैलेखको गुराँस गाउँपालिका छका सत्ताइस वर्षीय विकास बेसी र बाँके राप्ती सोनारी गाउँपालिका साथ बाँके घर भई हाल लालपुर बस्दै आएका छत्तिस वर्षीय लोकबहादुर खाँड छन् आफूहरू प्रहरीको सही भएको बताउँदै विभिन्न ठाउँमा ठगी गरेको सूचनाका आधारमा प्रहरीले सुरुमा बिसी र त्यसपछि खाँडलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ प्रारम्भिक अनुसन्धानमा विभिन्न मुद्दा मिलाउने भन्दै ठगी गरेको खुलेको प्रहरीले जानकारी दिएको छ भारतीय अभिनेता नवाजुद्दिन सिद्धिकीले नेपालमा राम्रो चलचित्र निर्माण हुने माहौल बनेको बताएका छन् सोमबार काठमाडौँमा अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै उनले नेपाली चलचित्र साम्बलाले चलचित्रका लागि नेपालमा अब नयाँ माहौल बनाएको बताएका हुन् उनले निर्देशक मिनबहादुर भामले चलचित्रलाई उत्कृष्ट बनाएको आफूले पाएको पनि बताए उनले देशमा एकपटक मात्रै चलचित्र क्षेत्रको माहौल बनाउने कलाकार निर्देशकहरू आउने भन्दै त्यो माहौल चलचित्र साम्बलासँगै बनेको दावी गरे उनले भने एउटा देश एकपटक मात्रै त्यस्तो मानिस आउँछन् जसले त्यो बेलामा सिनेमा वा अरू कुनै पनि चिजलाई माथिल्लो स्तरमा लैजान्छन् त्यसले एउटा माहौल बन्छ अब नेपालमा पनि त्यस्ता निर्देशक कलाकारहरू आउँछन् जो अहिले पनि छन् अब उनीहरूले नेपाली सिनेमा क्षेत्रको माहौल अझै बढ्नेछ उनीहरूले नै ने नेपालको सिनेमा क्षेत्रलाई अघि बढाउनेछन् अभिनेता सिद्धिकीले नेपाली चलचित्रको भविष्य उज्जवल रहेको बताएका छन् सेयर बजार घट्दै जाँदा कारोबार रकम पनि सुक्दै गएको छ अघिल्लो दिन नौ अर्ब त्रिचालिस करोडको कारोबार भएकोमा मङ्गलबार सात अर्ब चौबिस करोडमै खुम्चियो आइतबार दस अर्ब बाह्र करोडको कारोबार भएको थियो साउनको अन्तिम दिन बजारमा उन्तिस अर्ब पन्चानब्बे करोडको कारोबार भएकोमा त्यस यता घट्दै गएको छ कारोबार रकमसँगै परिसूचक पनि ओर्लिरहेको छ मङ्गलबार तेह्र दशमलव शून्य नौ अङ्कले नेप्से परिसूचक घटेको छ यो गिरावटपछि नेप्से छब्बिस सय बत्तीस अङ्कमा कायम भएको छ यस दिन सतसट्ठी कम्पनीको मूल्य बढ्दा एक सत्तरीको घट्यो भने आठको स्थिर रह्यो यस दिन होटल तथा पर्यटन क्षेत्रको सूचक स्थिर रह्यो भने व्यापार समूह शून्य दशमलव सात नौ प्रतिशत बढ्यो अरू सबै घटे बैङ्किङ शून्य दशमलव एक एक विकास बैङ्क शून्य दशमलव छ नौ फाइनान्स शून्य दशमलव नौ नौ हाइड्रो पावर शून्य दशमलव सात एक लगानी शून्य दशमलव पाँच तिन जीवन बिमा शून्य दशमलव सात छ उत्पादन शून्य दशमलव छ आठ माइक्रो फाइनान्स शून्य दशमलव नौ एक निर्जीवन बिमा शून्य दशमलव चार शून्य अन्य शून्य दशमलव चार चार प्रतिशत घटे अब अन्तर्राष्ट्रिय खबर उत्तरी नाइजेरियाको नाइजर राज्यमा यात्रु र रा गाईवस्तु बोकेको ट्रकसँग इन्धन बोक्ने ट्याङ्कर ठोकिँदा कम्तीमा बाहन्नजनाको मृत्यु भएको छ नाइजर स्टेट इमर्जेन्सी म्यानेजमेन्ट एजेन्सी सेमाका प्रवक्ता इब्राहिम हुसिनीले घटनाबारे जानकारी दिए इन्धन लोड गरिएको पेट्रोल ट्याङ्कर यात्रु र गाईवस्तु बोकेको ट्रेलर ट्रकसँग ठोकिँदा यो घटना भएको हो सेमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ उक्त दुर्घटनामा अन्य दुई सवारी साधन एउटा क्रेन र एउटा पिकअप भ्यान पनि दुर्घटनाग्रस्त भएका छन् अफ्रिकाको सबैभन्दा बढी जनसङ्ख्या देशमा इन्धन ट्याङ्कर विस्फोट हुँदा पटक पटक ठूलो संख्यामा मानवीय क्षति हुने गरेको छ इन्धन ट्याङ्करको दुर्घटनापछि स्थानीयले जोखिम ली, ली चुहिएको इन्धन चोर्ने प्रयास गर्दा आग लागि हुने र यसबाट ठूलो सङ्ख्यामा मानवीय क्षति हुने गरेको पाइन्छ सड़कको खराब अवस्था पुराना सवारी साधन र चालकको लापरवाहीका कारण अफ्रिकामा यस्ता दुर्घटना हुने गरेको पाइन्छ भियतनाममा यागी नाम दिएको शक्तिशाली तुफानले साठीजनाभन्दा बढीको मृत्यु सा। भएको छ तुफानले फुथोक प्रान्तको फोङछाउ पुल भत्किँदा सवारी साधनहरू रेड नदीमा खस्दा कम्तीमा तेह्रजना बेपत्ता छन् दुई सय चालिसभन्दा बढी मानिसहरू घाइते छन् विद्यालयहरू बन्द गरिएको छ तुफानले उत्तरी क्षेत्रको जनजीवन अस्तव्यस्त छ ठाउँ ठाउँमा बाढी र पहिरोले सडकहरू अवरुद्ध छन् घरहरू उजाडिएका छन् विद्युत आपूर्ति बन्द हुँदा पन्ध्र लाखभन्दा बढी मानिस प्रभावित भएका छन् तटीय क्षेत्रबाट करिब पचास जनालाई सुरक्षित स्थानमा सारिएको छ तुफान शक्तिशाली र विनाशकारी भएकाले यसलाई सुपर टाइफुन भनिएको छ सुपर टाइफुन शनिबार भियतनामको भूमिमा बज्रिएको थियो यागी तुफानलाई भियतनाममा तिन दशकपछिको शक्तिशाली भनिएको छ तुफानको बेग दुई सय तिन किलोमिटर प्रति घण्टाको थियो यो यस एस वर्ष एसियामा देखा परेको सबैभन्दा शक्तिशाली तुफान हो तुफानले भियतनाममा रेड नदीमाथिको पुल भत्काइदिएको छ अहिले तिन सय पचहत्तर मिटर लामो उक्त पुलको अहिले आधा भाग मात्र देखिन्छ एक भिडियोमा पुलमा गुडिरहेका लरी कार र स्कुटरहरू नदीमा खसेको देखिन्छ त्यहाँबाट ती तिनीहरूको उद्धार गरिएको र तेह्रजना हराइरहेको भियतनामका उप प्रधानमन्त्री हो डुचपोसले जानकारी दिएका छन् तुफानले चीन र फिलिपिन्समा पनि क्षति पुर्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् अन्तमा खेल खबर एएफसी अन्डर ट्वेन्टी एसियन कप छनौटका लागि नेपाली टोलीको घोषणा भएको छ प्रशिक्षक उर्जन श्रेष्ठले साफ खेलको टोलीबाट साफ खेलेको टोलीबाट केही खेलाडी परिवर्तन गर्दै सोमबार तेइस सदस्यीय टोलीको नाम सार्वजनिक गरेका हुन् नेपाल दुई साता अघि घरेलु मैदानमा फाइनलमा बङ्गलादेशसँग पराजित हुँदै साफको उपविजेता बनेको थियो साफ, बने साफ खेलेको टोलीबाट गोलकिपर विशाल केसी बाहिनीदा अमित चमाता अटाएका छन् अन्य दुई गोलकिपरमा जयरथ शेख र क्रिशल मोक्तान छन् डिफेन्सको जिम्मेवारी आयुष तिमसिना अश्विन घोरासैनी विक्रम तामाङ निर्मल बल राम थापा सबिन घिमिरी सीमन्त थापा र दीपक थापा मगरले सम्हाल्नेछन् मिडफिल्डमा अविनाश स्याङताङ कुशल देउबा लच्छु थापा सरोज दर्लामी र प्रशान्त लक्ष्म छनौट भएका छन् अग्रपङ्क्तिमा अनिल बोम्जन धन सिंह विकर धवेन्द्र कुवर नयम वाङ्गेल तामाङ निरज कार्की समीर तामाङ र निराजन धामी अग्रपङ्क्तिमा रहनेछन् चाइनिज ताइपेमा हुने छनौट खेल असोज पाँच गतेदेखि तेह्र गतेसम्म हुनेछ नेपाल रहेको समूह बीमा उज्जेकिस्तान कम्बोडिया बहराइन र चाइनिज ताइपे छन् नेपालले आफ्नो पहिलो खेल असोज पाँच गते कम्बोडियासँग खेल्नेछ लिग टू खेल्न क्यानाडा जाने नेपाली क्रिकेट टोलीको विदाई गरिएको छ नेपाल क्रिकेट संज्ञानले नेपाली टोलीका सदस्य र व्यवस्थापकलाई एक कार्यक्रमका बीच विदाई गरेको हो नेपाली टोली मङ्गलबार राति क्यानाडा प्रस्थान गर्नेछ क्यानाडा भ्रमणका क्रममा नेपालले सेप्टेम्बर सोह्र र बाइसमा क्यानाडासँग खेल्नेछ भने सेप्टेम्बर अठार र चौबिसमा ओमानसँग खेल्नेछ लिग टू पछि नेपाल ओमान र क्यानाडाबीच त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिज पनि हुनेछ त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजमा नेपालले अठाइस सेप्टेम्बर र एक अक्टोबरमा क्यानाडासँग खेल्नेछ उन्तिस सेप्टेम्बर र दुई अक्टोबरमा ओमानसँग खेल्नेछ त्यसपछि नेपाल लिग टू खेल्न अमेरिका जानेछ अमेरिका नेपाल र स्कटल्यान्ड बीच त्रिकोणात्मक टी ट्वेन्टी आई दुवै सिरिज हुनेछ क्यानडा भ्रमणका लागि क्यानले सोह्र सदस्य टोली घोषणा गरिसकेको छ क्यानडा र अमेरिका भ्रमणका लागि जगत टमाटालाई कन्सल्टेन्ट कोच समेत नियुक्त गरेको छ नेपाली क्रिकेट सङ्घ क्यानले क्यानाडा टुरमा जाने नेपाली टोलीको मङ्गलबार विदाय गरेको छ क्यानका सचिव पारस खड्का अनुसार क्यानाडामा लिग टूको सिरिज खेलेपछि नेपाली टोली अमेरिका जानेछ नेपाली टोलीमा सन्दीप लामिसाने पनि संलग्न छन् सं केही महिना पहिला टी ट्वेन्टी विश्वकपका क्रममा अमेरिकाले सन्दीपलाई भिस् दिन अस्वीकार गरेको थियो यसपटक के हुन्छ भन्दै प्रश्नमा क्रिकेट सङ्घका सचिव पारस खड्काले आवश्यक सबै तयारी पूरा भएको बताए सकारात्मक ग्रिन सिग्नल आएको भन्दै उनले चाँडै घोषणा हुने समेत बताए टिमको केसमा क्यानाडाबाट युएस जानकारी पर्ने भएकाले हामीले गर्नुपर्ने सबै काम गर्यौँ भन्ने लाग्छ विधायी कार्यक्रममा सचिव पारसले भने केस क्लोज भइसकेकाले हामीलाई विश्वास छ यो विषय सकियो हामी सबै नयाँ सोच विचारबाट अगाडि बढ्नुपर्छ हवस् त दर्शक महानुभाव आजका मुख्य समाचार अहिलेलाई यति नै हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेर्दै दे हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन हे देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब भएको छैन भने सब्सक्राइब होला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नु होला समाचार पार्टी डट को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान पाँच बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ फलफलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार